think you should. हेलो लेजेन्डी भ्युअर्स, आज म हजुरहरूलाई युट्युब इज नट रेस्पोन्डिङ प्रब्लमलाई सल्भ गरेर देखाउँछु साथीहरू। र आजकल के भएको छ भन्दाखेरि युट्युबको थोरै अपडेट आइसकेपछि, युट्युब नयाँ अपडेट आइसकेपछि साथीहरू के भएको छ भन्दाखेरि धेरै जस्तोको युट्युब इज नट रेस्पोन्डिङ भनेको छ र त्यो एप्लिकेसन खुलेकै छैन साथीहरू। र थोरै पुरानो डिभाइस युज गरेर पनि होला साथीहरू। र मेरो एउटा डिभाइसमा यस्तो प्रब्लम आएको छ युट्युब इज नट रेस्पोन्डिङ भनेर। हजुरहरूलाई म यहाँ युट्युब खोल्दाखेरि पनि हेर्न सक्नुहुन्छ, हजुरहरूले कति टाइम लगाएको छ यसले हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो अफ हुन लागिसक्यो त्यही पनि युट्युब खोलिएकै छैन। र साथीहरू एकछिनपछि मेसेज आउँछ, ल हेर्न सक्नुहुन्छ हजुरहरूले, युट्युब इज नट रेस्पोन्डिङ, डु यु वान्ट टु क्लोज इट भनेको छ साथीहरू। जसरी पनि हामीले अब यसलाई क्लोज नगरिकन हुन्न। र फर्स्ट अफ अल हजुरहरू आफ्नो सेटिङमा जानु होला साथीहरू, सेटिङमा जानु होला र सेटिङमा क्लिक गर्ने बित्तिकै हजुरहरूले यो प्रोसेस फलो गर्नु होला। र फर्स्ट अफ अल हजुरहरू एप्लिकेसन जानु होला साथीहरू, एप्लिकेसनमा जानु होला। सरी यो झुकेर थिचियो अन्तै। र एप्लिकेसनमा अब सिम्पली क्लिक गर्ने बित्तिकै म्यानेज एपमा हजुरहरूले क्लिक गर्नु होला। र धेरै जस्तोको त पहिल्यै आउँछ साथीहरू, म्यानेज एप भनेर आउँछ। र यसमा चाहिँ थोरै अर्कै फिचर आएको छ। र अब यहाँबाट हजुरहरूले सिम्पली आफ्नो युट्युबलाई ओपन गर्नु होला साथीहरू। युट्युबलाई ओपन गर्ने बित्तिकै त्यहाँ थोरै हजुरहरूले यहाँ युट्युब भनेर देख्न सक्नुहुन्छ। र अब म यहाँ सिम्पली क्लिक गर्दैछु र क्लिक गरिसकेपछि हजुरहरूले यस्तो खुल्छ साथीहरू। र यस्तो खुल्ने बित्तिकै हजुरहरूले अब यहाँ मैले दिएको चिज फलो गर्नु होला। र फर्स्ट अफ अल हजुरहरूले क्लियर केचमा एकचोटि क्लिक गर्नु होला साथीहरू। र त्यसपछि हजुरहरूले क्लियर डेटा डिलिट एप डेटा भनेर आएको छ, र यहाँ पनि ओके गरिदिनु होला साथीहरू। र ओके गर्ने बित्तिकै यहाँ अब एउटा अर्को पनि बटन रहेको छ फोर्स स्टप, यसलाई एकचोटि क्लिक गर्नु होला साथीहरू। र यसलाई क्लिक गर्ने बित्तिकै यस्तो आउँछ साथीहरू, फोर्स स्टप, इफ यु फोर्स स्टप एन एप इट मे बी मिसबिहेभ भनेर आएको छ साथीहरू। र यसलाई पनि हामीले सिम्पल ओके गरौँ। र यसपछि लन्चमा एकचोटि क्लिक गरौँ। र लन्चमा क्लिक गर्ने बित्तिकै हाम्रो युट्युब ओपन हुन्छ। र यदि हजुरहरूको यस्तो गर्दाखेरि पनि ओपन भएन भने एकचोटि युट्युब को अपडेट जुन छ त्यसलाई फालिदिनु होला। र यानि कि एपलाई चाहिँ फालिदिनु होला, अनइन्स्टल अपडेटमा गएर सेटिङमा गएर र एकचोटि डिभाइसलाई रिसेट पनि गर्न सक्नुहुन्छ हजुरहरूले। र आजको लागि यति मात्रै। थ्याङ्क यू गाइज फर वाचिङ द भिडियो। सब्सक्राइब गरेर मात्रै हुन्छ, घन्टी बजाउनु पर्दैन? त्यसो गरे कसो होला?